नेपाल टेलिकमले आज मात्रै आफ्नो सेवामा एउटा थप सुविधा अथवा नयाँ सुविधालाई एड गरेको छ, जसमा भल्ट सर्भिस अहिले नयाँ लन्च गरेको छ नेपाल टेलिकमले, जसबाट हामीले धेरै सुविधाहरू लिन सक्छौँ। भल्ट सर्भिस अर्थात् भोइस ओभर एलटीई अर्थात् भोइस ओभर लङ टर्म इभ्यालुएसन। एलटीई को अर्थ लङ टर्म इभ्यालुएसन भन्ने हुन्छ। हामीले एलटीई सर्भिस पहिलेदेखि नै युज गर्दै आएका छौँ। 4G भित्रको एउटा सर्भिस हो एलटीई सर्भिस 4G का प्रकारहरूमध्ये। अब हामीले भल्ट सर्भिसलाई कसरी एक्टिभ गर्न सकिन्छ र यसका हाम्रा बेनिफिटहरू के रहेका छन्, केहरू फाइदाहरू लिन सक्दछौँ, आज मैले यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। नमस्कार, म एसटी नेपाने एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 4G भल्ट सर्भिसमा विभिन्न फिचर्सहरू रहेका छन्, विशेषता रहेका छन्, जसमा एचडी भोइस क्वालिटी, हामीले जुन भोइस कल गर्दाखेरि काटिएर आउने अथवा क्लियर नसुन्ने समस्याहरू थिए, ती समस्याहरू अब हटेर जानेछन्, जहाँ हाम्रो भल्ट सर्भिस चाहिँ एक्टिभ गरेका हुन्छौँ। जसका लागि भल्ट सर्भिस एक्टिभ गर्न मिल्ने अर्थात् फङ्सन भएको मोबाइलको पनि आवश्यकता पर्दछ। म केही समयमै कुन मोबाइल सेटहरूमा सपोर्ट गर्छ त्यो पनि जानकारी दिनेछु। त्यसै गरी हाई डेफिनेसन साउन्ड क्वालिटी एन्ड कलिङ एनदर भल्ट एनेबल सर्भिस, एकदम हाई क्वालिटीको अडियो क्वालिटी हामीले यसबाट प्राप्त गर्न सक्छौँ। हामीले दुवैतर्फका मोबाइलहरूमा भल्ट सर्भिस रहेको हुन्छ। भल्ट सेटिङलाई कसरी गर्ने एकछिनमा मैले सेटिङ मार्फत नै तपाईँलाई मोबाइल स्क्रिनबाट देखाउनेछु। त्यसै गरी यसका लागि सामसुङका धेरैजसो डिभाइसहरूले सपोर्ट गर्छ, 4G डिभाइसहरूले सपोर्ट गर्छ र Xiaomi-का केही डिभाइसहरूले यहाँ सपोर्ट गर्छ भल्ट सर्भिसलाई। त्यसै गरी नोकियाको पनि नोकिया 5.3, नोकिया 7.2, नोकिया 3.4 यिनी सेटहरूले पनि सपोर्ट गरिरहेको हुन्छ। त्यसै गरी यसलाई अब कसरी युज गर्न सकिन्छ त भन्ने विषयमा हामीसँग सबैभन्दा पहिला 4G भल्ट सर्भिस उपलब्ध भएको मोबाइल सेट हुनुपर्दछ, जसमा सेटिङमा गएर हामीले कनेक्सनबाट सजिलैसँग भल्ट सर्भिसलाई अन गर्न सक्दछौँ यदि अफ छ भने। अब भल्ट सर्भिस अहिले हाललाई नेपालमा कहाँ उपलब्ध छ भन्ने विषयमा कुरा गर्नुपर्दा अहिले भल्ट सर्भिस हाम्रो देशैभरि नै अर्थात् जहाँ 4G नेटवर्क रहेको छ सम्पूर्ण क्षेत्रहरूमा भल्ट सर्भिसलाई अहिले चाहिँ सुचारू गरिएको छ। तपाईँ हामी सबैले भल्ट सर्भिसलाई प्रयोग गर्न सक्दछौँ। अब भल्ट सर्भिस हामीले लिँदा के कति खर्च लाग्दछ र कल गर्दा बढी त काट्दैन भन्ने हामीसँग जिज्ञासा हुनसक्छ, तर त्यस्तो केही पनि छैन। जति पनि हामीले नर्मल कलहरू गरिरहेका हुन्छौँ त्यही नर्मल कलहरूको रेटमै हामीले एचडी क्वालिटीको भोइस कल वा इन्टरनेटहरू चलाउन सक्दछौँ। भल्ट एउटा एचडी क्वालिटीमा कल गर्न सकिने सर्भिस हो, तर यसले कुनै पनि डाटाहरू हाम्रो कन्ज्युम गर्दैन। हामीले नर्मल एउटा सिम नम्बरबाट अर्को सिमको नम्बरमा सजिलैसँग अन्य नर्मल कल गरे जस्तै गरी कल गर्न सक्दछौँ र यो सेवा तपाईँहरूले एक्टिभ गरे बापत तपाईँहरूलाई 100 मिनेट फ्री कल प्राप्त हुनेछ। ल आउनुहोस् हामीले 4G भल्ट सर्भिसलाई कसरी एक्टिभ गर्ने र यसमा रहेका सर्भिसहरूलाई कसरी अफरको रूपमा लिन सकिन्छ सम्पूर्ण कुराहरू मोबाइल स्क्रिनबाट हामी जानौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला कृपया भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। आउनुहोस् लागौँ मोबाइल स्क्रिनतर्फ। तपाईँको मोबाइलमा सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यदि तपाईँले अब सामसुङ युजर हुनुहुन्छ भने कनेक्सनमा जानुहोस्, नभए मोबाइल नेटवर्क अथवा नेटवर्क कनेक्सन्स हुनसक्छ। मोबाइल नेटवर्कमा जानुहोस्। मोबाइल नेटवर्कमा गइसकेपछि यहाँ भोल्ट कल एनटिसी, अहिले एनटिसीमा यो सर्भिस चाहिँ प्रोभाइड भइरहेको छ। भोल्ट कल एनटिसी भन्ने यसमा यदि अफ छ भने यसलाई अन गरिदिनुहोस्। यसलाई अन गरिसकेपछि तपाईँले मिनिमाइज गर्नुहोस्। अब यसपछि यहाँ यदि तपाईँको 4G सिम एक्टिभ छैन भने 4G लाई एक्टिभ गर्नको लागि *444# गरेर यसलाई कलिङ गरिदिनुहोस्। कलिङ गर्दा बित्तिकै यदि तपाईँको सिम 4G भएको छैन भने यहाँ देखाउनेछ। यदि 4G भइसकेको छ भने एक्टिभ देखाउनेछ। यदि 4G एक्टिभ छैन भने यहाँ 1 मा
प्रेस गर्नुहोस्। 1 मा प्रेस गर्दा बित्तिकै यहाँ एक्टिभ 4G भनिएको छ। यहाँ अलरेडी एक्टिभेटेड, मेरो अलरेडी एक्टिभ छ। अब पुनः हामीले *444# गरेर कल गर्नुहोस् एनटिसीबाट। अब यहाँ दोस्रो अप्सनलाई तपाईँ हेर्नुहोस्, एक्टिभ भल्ट सर्भिस वा डिएक्टिभ भल्ट सर्भिस, भोइस ओभर LTE। अहिले नयाँ एउटा टेक्नोलोजीको विकास भएको छ जसमार्फत हामीले भोइस कलहरू केही सस्तो रेटमा साथै राम्रो एकदम गुणस्तरीय सेवा पनि प्राप्त गर्न सक्छौँ। साथै यसबाट हामीले इन्टरनेटको सेवा पनि राम्रो पाउन सक्छौँ। मैले एक्टिभ गर्न गइरहेको छु, 2 अथवा 2 प्रेस गर्नु होला। 2 राखेर यहाँ सेन्डमा क्लिक गरिदिनु होला। यसरी हामीले सजिलैसँग आफ्नो फोनलाई 4G बनाउन सकिन्छ, साथै भल्ट सर्भिसलाई पनि एक्टिभ गर्न सकिन्छ। त्यसै गरी *111# गरी तपाईँले 100 मिनेट कल निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले पनि आजै नै 4G भल्ट सर्भिस, नेपाल टेलिकमको भल्ट सर्भिसलाई एक्टिभ गरी 100 मिनेट निःशुल्क कल प्राप्त गर्नुहोला। साथै कसरी एक्टिभ गर्ने भन्ने कुरा सम्पूर्ण मैले अगाडि भिडियोमा भनिसकेको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा कृपया भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, जसबाट आगामी दिनमा आउने भिडियोहरू मिस हुने छैनन्। हवस् त, अर्को भिडियोमा छिटै नै भेट हुनेछ। धन्यवाद।